साथीहरू नमस्कार। लोकसेवा आयोगले लिने शाखा अधिकृत तहको परीक्षाको शासन प्रणाली अन्तर्गत भाग 4 मा आज हामी सार्वजनिक वित्त व्यवस्थापन बारेमा छलफल गर्न गइरहेका छौं। भाग 4 मै अर्को च्याप्टर फाइनान्शियल म्यानेजमेन्ट अर्थात् वित्तीय व्यवस्थापन भन्ने छ। यसमा साथीहरू कन्फ्युज भएको देखिन्छ। पब्लिक फाइनान्स म्यानेजमेन्ट र फाइनान्शियल म्यानेजमेन्टमा के फरक छ त? वित्तमा इय प्रत्यय लागेर वित्तीय भएको हो। त्यसैले वित्त व्यवस्थापन र वित्तीय व्यवस्थापनमा खास फरक छैन। फरक केमा छ भने पब्लिक अर्थात् सार्वजनिक भन्ने शब्द जोडिनु या नजोडिनुमा छ। सार्वजनिक भन्यो भने त्यो व्यापक हुन्छ, सरकारको भन्ने हुन्छ, आम चासोको भन्ने हुन्छ। सार्वजनिक शब्द जोडिएको छैन भने वित्तीय कारोबार गर्ने सङ्घ संस्थाहरूको व्यवस्थापन अर्थात् बैंक लगायतका संस्थाहरूको व्यवस्थापन भन्ने हुन्छ। सार्वजनिक वित्त व्यवस्थापनमा बैंकहरूको अन्य वित्तीय संस्थाहरूको व्यवस्थापनको कुराहरू पनि हुन्छ। तर त्यसबाहेक पुरै राज्यको विकास योजना बजेट समेटिएको हुन्छ। त्यसैले सार्वजनिक वित्त व्यवस्थापन वाइडर कन्सेप्ट हो। यसको स्कोप ठुलो हुन्छ। यस भिडियोमा हामी योजनाको कुरा गर्छौं। बजेटको विषयमा हामी अर्को भिडियोमा छलफल गर्छौं। र योजना के हो त? निश्चित उद्देश्य प्राप्त गर्नका लागि उपलब्ध स्रोत साधनहरूको समुचित प्रयोग गरी निश्चित अवधिमा लक्षित उपलब्धिहरू हासिल गर्नुपर्ने कार्यहरूको श्रृङ्खला नै योजना हो। सीमित स्रोतहरूको उच्चतम उपयोग गर्दै नागरिकहरूका असीमित आकांक्षाहरू सम्बोधन गर्न निश्चित समयावधि भित्र राज्यले गर्नुपर्ने सिलसिलेवार कार्यहरूको योग नै योजना हो। हामीले यहाँ विश्व बैंकको डेफिनेसन राखिदिएका छौं। विश्व बैंकका अनुसार योजना भन्नाले राष्ट्रमा उपलब्ध सम्पूर्ण साधनहरूको आधारमा के कस्ता विकास निर्माणका क्रियाकलापहरू के कस्तो क्रममा कार्यान्वयन गर्ने हो, सो सम्बन्धी निर्माण प्रक्रिया भन्ने बुझिन्छ। यो राज्य निर्देशित विकासको अवधारणा हो। खास गरी पिरियडिक प्लान भनेर भनेको यो सोभियत सङ्घमा 1928 बाट सुरु भएको देखिन्छ। त्यति बेला अन्य पुँजीवादी देशहरूमा राज्यले हस्तक्षेप गर्नु हुँदैन भन्ने उदारवादी कन्सेप्ट थियो, पुँजीवादी कन्सेप्ट थियो। त्यहाँ बजार माग र आपूर्तिको आधारमा चल्नुपर्छ भनेर भन्ने थियो। तर पुँजीवादी व्यवस्थाहरू आर्थिक सङ्कटमा परे, तर सोभियत सङ्घ त्यसबाट पार लाग्यो। त्यसैले गर्दाखेरि अन्य कम्युनिस्ट शासन बाहेकका देशहरूले पनि यो विकास योजनालाई पछि अँगालेको पाइन्छ। त्यसैले यो राज्य निर्देशित विकासको अवधारणा पनि हो। र यहाँ एउटा डायग्राम हामीले बनाएका छौं। हामी अहिले कुन अवस्थामा छौं र त्योभन्दा बेटर अवस्थामा कसरी पुग्ने भन्ने एउटा रोडम्याप नै प्लान हो। त्यसमा अब्जेक्टिभहरू तय गरिएको हुन्छ, निश्चित टाइम फ्रेम हुन्छ, ह्युमन रिसोर्स कसरी प्रयोग गर्ने भनेर भन्ने हुन्छ र फाइनान्शियल म्यानेजमेन्टका कुराहरू, बजेटका कुराहरू पनि त्यहाँ समेटिएको हुन्छ। र अहिले कहाँ छौं र हामी कहाँ पुग्ने हो, वेयर हामी पुग्ने ठाउँ अहिलेको भन्दा बेटर अवस्थामा पुग्ने गरी बनाइएको यो पछि यो गर्ने भनेर बनाइएको एउटा खाका नै प्लान हो। योजनाका विशेषताहरू यो भविष्यपरक हुन्छ। दीर्घकालीन सोच, रणनीति, लक्ष्य, उद्देश्यहरू तय गरिएको हुन्छ। यसको लागि निश्चित समयावधि तोकिएको हुन्छ। प्राथमिकता क्रम निर्धारण गरिएको हुन्छ। त्यसै गरी साधन स्रोत परिचालनको खाका हुन्छ। योजना कार्यान्वयनको संरचना तोकिएको हुन्छ। योजना भित्रै कुन संरचनाले योजनाको कार्यान्वयन गर्ने भन्ने कुरा, अनुगमन र मूल्याङ्कनको व्यवस्था गरिएको हुन्छ। यी त भए योजनाका विशेषताहरू। योजनालाई विभिन्न प्रकारले बाँड्न सकिन्छ। खास गरी यहाँ समयको आधारमा हामीले 3 भागमा योजनालाई बाँडेका छौं। सर्ट टर्म प्लानिङ, अल्पकालीन योजना, यो 6 महिना अथवा 1 वर्षको हुन्छ। खास गरेर बजेटहरू पनि प्लानिङ अन्तर्गत नै हो, तर बजेट भनेर छुट्टै हामीले अध्ययन गर्छौं। त्यसै गरी मिड टर्म प्लानिङ, मध्यकालीन योजना 3 देखि 7 वर्षसम्मकोलाई लिन सकिन्छ। खास गरेर हाम्रो पिरियोडिक प्लान, पञ्चवर्षीय योजना, त्रिवर्षीय योजना यो मिड टर्म प्लान अन्तर्गत पर्छ भने लङ टर्म प्लानिङ, दीर्घकालीन योजना चाहिँ 10 वर्षका, 15 वर्षका, 20 वर्षसम्मका हुन्छन् र त्योभन्दा माथि 30 वर्षसम्मको पनि नहुने भन्ने होइन। तर हामीले 3 भागमा विभाजन गर्दा वैज्ञानिक हुने देखिन्छ।
योजना निर्माणका आधारहरू के हुन् त भन्दा संवैधानिक व्यवस्था, त्यसैगरी सरकारका प्राथमिकता प्राप्त क्षेत्र, त्यसैगरी देशको आर्थिक अवस्था, स्रोत साधनको उपलब्धता, त्यसैगरी कार्यान्वयन क्षमता, त्यसैगरी नागरिकको माग आवश्यकता र आकांक्षा। योजना निर्माणका अन्य आधारहरूमा सत्तासीन दलको चुनावी घोषणापत्र, न्यूनतम साझा कार्यक्रम। यो सरकार बनाउँदाखेरि कहिलेकाहीँ धेरै दलहरूको कोलिसन गभर्मेन्ट बनाउन पर्ने हुन्छ। एक दलको कोरम नपुग्न सक्छ अथवा एक दलले बहुमत ल्याए पनि अन्य दलहरूलाई मिलाएर जाउँ भनेर त्यस्तो सोच पनि राख्न सक्छ। त्यस्तो बेला न्यूनतम साझा कार्यक्रम बनाएको हुन्छ, त्यसको प्रभाव योजनामा पर्छ। अन्तर्राष्ट्रिय समुदायहरूसँग गरिएको प्रतिबद्धता, हामीले अन्तर्राष्ट्रिय फोरममा गएर कुनै कुरा बोलेका छौँ, यस्तो गर्छौँ भनेर भनेका छौँ भने हामीले त्यो देशमा गरेरै देखाउन पर्ने हुन्छ। त्यसको लागि ती कुराहरू प्लानमा समेटिनु आवश्यक हुन्छ। समष्टिगत र क्षेत्रगत दीर्घकालीन योजनाहरू, खास गरेर हामीले कृषिको बारेमा, पर्यटनको बारेमा छुट्टै दीर्घकालीन योजना बनाएको छौँ भने हामीले बजेटमा, पिरियोडिक प्लानमा ती कुराहरू लिनुपर्ने हुन्छ। त्यसै गरी समसामयिक विषयहरू, जलवायु परिवर्तन, नागरिक स्वास्थ्य, अहिले कोरोनाको कुरा छ, यस्ता कुराहरू सबै योजनाहरूमा पर्दैन। निश्चित समयमा आएका समसामयिक विषयहरू त्यति बेलाको प्लानमा पर्न सक्छन्। जस्तो योभन्दा अगाडिको प्लानमा भूकम्पको पछिको पुनर्निर्माणको कुराहरू अत्याधिक आएको थियो। यी कुराहरू योजना निर्माणका आधारहरू हुन्। अब हामी योजनाको महत्त्वको बारेमा छलफल गर्दैछौँ। पहिलो नम्बरमा रहेको छ गरिबी निवारण गर्न, वैदेशिक सहायताको परिचालन गर्न, आर्थिक विकास गर्न, त्यसैगरी सामाजिक न्याय दिलाउन, बेरोजगार कम गर्न, सन्तुलित विकास गर्न, मार्केट फेलियरबाट बचाउन, माग र आपूर्ति बीच सन्तुलन कायम गर्न। योजनाको अन्य महत्त्वमा राज्यको दायित्व निर्वाह गर्न, विभिन्न क्षेत्रबीच समन्वय कायम गर्न, प्राथमिकता प्राप्त क्षेत्रमा लगानी वृद्धि गर्न, बजार संयन्त्रलाई बलियो बनाउन, दीर्घकालीन अवधारणा विकास गर्न, विकासलाई दिगो र समावेशी बनाउन। नेपालमा आवधिक योजना तर्जुमा गर्दा निम्नलिखित कार्यहरू गर्नुपर्दछ। जस्तै तथ्याङ्क र विवरणहरू सङ्कलन, विगत योजनाको उपलब्धिको मूल्याङ्कन, विभिन्न क्षेत्रहरूको हालसम्मको प्रगति स्थिति विवरण, समष्टिगत आर्थिक खाका तर्जुमा। विषयगत मन्त्रालयलाई योजनाको खाका र बजेट तथा मार्गदर्शन पठाउने, उद्देश्य, प्राथमिकता, रणनीति र नीति निर्धारण, क्षेत्रगत उद्देश्य, प्राथमिकता, रणनीति, नीति, कार्यक्रम र लक्ष्य निर्धारण, कार्यान्वयन व्यवस्था, अनुगमन तथा मूल्याङ्कन व्यवस्था जस्ता कार्यहरू आवधिक योजना तर्जुमा गर्दा गर्ने गरिन्छ। योजनाका 2 चरणहरूको बारेमा यहाँ हामी छलफल गर्दैछौँ। प्रथम चरणमा विभिन्न सरकारवालाहरूसँग छलफल गरी अवधारणा पत्रको मस्यौदा तयार गरिन्छ र अवधारणा पत्र मस्यौदा राष्ट्रिय विकास परिषदको बैठकमा प्रस्तुत गरिन्छ। राष्ट्रिय विकास परिषदको बैठकबाट प्राप्त सुझावहरूलाई समावेश गरी अन्तिम रूपमा योजनाको अवधारणा पत्र तयार गरिन्छ। साथीहरूले ख्याल गर्नुभएकै होला, हामीले लोकसेवा आयोगको इक्जाम दिने साथीहरूले सधैँ यो योजनाको बुक किनेर पढ्ने गर्छौँ। पहिला यो अवधारणा पत्र आउँछ, अलि पातलो बुक हुन्छ, पछि चाहिँ फुल टेक्स्ट आउँछ, त्यो अलि मोटो बुक हुन्छ र दोस्रो चरणमा अन्तिम रूपमा तयार गरिएको योजनाको अवधारणा पत्रको आधारमा योजनाको विस्तृत दस्तावेज तयार गरिन्छ। विस्तृत दस्तावेज तयार गर्दा विभिन्न गोष्ठी कार्यशालाहरू आयोजना गरी सम्बन्धित सरकारवालाहरूको राय सुझाव लिइन्छ। विस्तृत दस्तावेजलाई आफ्नो समितिबाट पारित गरी निर्देशक समितिको अनुमोदनपछि राष्ट्रिय योजना आयोगको बैठकबाट स्वीकृत गरिन्छ र अन्तमा मन्त्री परिषदको स्वीकृतिपछि कार्यान्वयनमा ल्याइन्छ। अघि हामीले व्याख्या गरेका कार्यहरूलाई हामीले यहाँ प्लान साइकलको रूपमा एउटा ग्राफिक्स बनाएका छौँ। खास गरी एउटा प्लान चलिरहेको हुन्छ, त्यसको मिड टर्म रिभ्यूबाट नयाँ प्लानको हामीले तयारी सुरु गरिहाल्नुपर्छ ताकि त्यो प्लान, एउटा चलिरहेको प्लान कार्यान्वयन भएर सकिँदासम्ममा नयाँ प्लान आइसक्नुपर्छ र बिचमा प्लान होलिडे नहोस्, ग्याप नहोस् भनेर मिड टर्म रिभ्यू अफ अनगोइङ प्लानबाट हामी अगाडि बढ्छौँ। त्यसपछि नेसनल डेभलपमेन्ट काउन्सिलले
प्लानको गाइडलाइनहरू सेट गरिदिन्छ। त्यसैको आधारमा नेसनल प्लानिङ कमिसनले प्लान र प्रोजेक्टहरू फर्मुलेट गर्छ र विभिन्न तहहरूमा, विभिन्न मन्त्रालयहरूमा, विभिन्न सरकारवालाहरूसँग डिस्कसन भएर प्लान अप्रुभल हुन्छ र इम्प्लिमेन्टेसनमा जान्छ र मोनिटरिङका कुराहरू पछि फेरि हामी मिड टर्म रिभ्यूमा आउँछौँ। यसरी प्लान साइकल अगाडि बढ्छ। असल योजनाका विशेषताहरू। असल योजना हुनका लागि स्पष्टता र वैज्ञानिकता हुन जरुरी छ र कार्यान्वयनमा लचकतापन हुन जरुरी छ। लक्ष्य हासिल गर्न पर्याप्तताको आवश्यकता छ। विभिन्न निकायहरूबीच समन्वय हुन जरुरी छ। असल योजनामा स्रोत साधनको उपलब्धता हुनु पर्यो, आवश्यक बजेट विनियोजित भएको हुनु पर्यो, अधिकार प्रत्यायोजित हुनुपर्छ, त्यसै गरी नागरिक सहभागिताको सुनिश्चितता हुनुपर्छ। यो चाहिँ एकदम महत्त्वपूर्ण छ, किनभने डेमोक्रेटिक कन्ट्रीहरूमा पिपुल नै सर्वोपरि हुन्छ। त्यहाँ जनताले आफ्नो विकासमा सहभागिता हुन सकेन भने उनीहरूको अवनत्व हुँदैन, त्यसले गर्दाखेरि विकास पनि दिगो हुन सक्दैन। त्यसले गर्दा योजनाहरू टिकाउ हुनको निम्ति, बढी प्रतिफल दिनको निम्ति पब्लिक पार्टिसिपेसनको एकदमै महत्त्व छ। समस्याहरू। योजना र आयोजना तर्जुमामा सरकारवालाको सहभागिता कम हुनु, जनतामा स्वामित्व बोधको अभाव हुनु एउटा समस्या हो। वैदेशिक सहायतामा बढी निर्भरता हुनु, योजनाका लक्ष्य तथा उद्देश्यहरू परिवर्तन भइरहनु, अत्यन्त महत्त्वाकांक्षी योजना तर्जुमा गरिनु, बजेट विनियोजन र क्षेत्रगत प्राथमिकता बीच आवश्यक तालमेल हुन नसक्नु। अन्य समस्याहरूमा केन्द्रीय स्तरबाट नै योजना थुपार्ने प्रवृत्ति रहनु, बिना तयारी योजनाको कार्यान्वयन पछि कमजोर हुनु, बिना तयारी गएपछि कार्यान्वयन पछि यसै कमजोर भइहाल्छ, समन्वयको कमी, बजेट निकासामा ढिलाइ, आयोजनाको निरन्तरताको अभाव, कर्मचारीहरूको चाँडो सरुवा हुने प्रवृत्ति, अनुगमन तथा मूल्याङ्कनबाट प्राप्त पृष्ठपोषणलाई प्रयोगमा ल्याउन नसक्नु। यी त भए समस्या र तपाईँहरूले लेख्ने बेलामा चाहिँ सुझाव तथा समाधानका कुराहरू पनि लेख्न नछोड्नु होला। तर हामीले यहाँ त्यसको चर्चा गरेनौँ। यी समस्याहरूलाई कसरी सम्बोधन गर्ने, यी कुराहरूलाई उल्टाउनु भयो भने ठ्याक्कै सुझाव हुन्छ। जस्तो समन्वय गर्नु पर्यो, आफै आत्मनिर्भर हुन पर्यो, यी कुराहरू चाहिँ महत्त्वाकांक्षी योजनाहरू बन्नु भएन। यी कुराहरू चाहिँ तपाईँहरूले सुझावको रूपमा राख्न सक्नुहुन्छ। निष्कर्ष। निश्चित अवधिमा निश्चित उद्देश्य एवं लक्ष्य प्राप्त गर्न उपलब्ध सीमित साधन र स्रोतहरूको समुचित उपयोग गर्ने गरी गरिएको व्यवस्था नै योजना हो। बिना योजना अगाडि बढ्नु भनेको अँध्यारोमा तीर चलाउनु जस्तै हो। पहिलो कुरा, तीर भनेको ठाउँमा लाग्दैन र लागिहाले पनि थाहा हुँदैन। त्यसैले वैज्ञानिक र व्यवस्थित योजनाको तर्जुमा र कार्यान्वयनबाट मात्र, सीमित स्रोतको परिचालनबाट उल्लेख्य उपलब्धि हासिल गर्न सकिन्छ। अन्तमा हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। र अब हामी परीक्षा नजिकै आइरहेको छ, त्यसले गर्दाखेरि सबै विषयहरू, सबै च्याप्टरहरूको हामी तुरुन्तै भिडियो ल्याउने जमर्को गर्नेछौँ। त्यसले हाम्रो च्यानल बारम्बार भिजिट पनि गर्नुहोला। नयाँ भिडियोहरू, तपाईँहरूको सामग्रीहरू आइरहेको हुन्छ र कुनै कमेन्टहरू छ अथवा हामी बोल्दा बोल्दै कुनै गल्ती भएको पनि हुनसक्छ, टाइपिङ मिस्टेक भएको हुनसक्छ। पहिला पनि भिडियोहरूमा कतिपय ठाउँमा भएको छ। साथीहरूले कमेन्ट गरेर हामीले त्यहाँ सच्याएको पनि छौँ र तपाईँहरूले कमेन्ट गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।